घुम्टो बढेको थिइन म चाहिँ यस्तै बसेको थिएँ म त उतिखेर अब यस्तै बस्ने यस्तै कुरा गर्ने यहाँसम्म आउनुभयो एकदमै खुसी लाग्यो एकदम आफैदेखि खुसी लाग्यो कि अब यस्तरी आउनुभयो सोध्दै खोज्दै आउनुभयो अब पहिल्यै घरमा आएछौँ भन्दा त मुटु यत्रो भुटु भुटु गरेको थियो मेरो त अहिले त ठिक ठाउँमा आइसक्यो एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद हजुरहरूलाई दुःख पाउनुभयो यत्रो आउनुभयो मेरो गरेको कामलाई सम्मान गर्नुभयो हजुरहरूलाई एकदम धन्यवाद दिन चाहन्छु अनि दिन 24 घन्टा हामी भेट भएकै 24 घन्टाभित्रमै भेट भएको देखा देख त कस्तो देख्दाखेरि कति अनुहार देखेको होइन हामीले फेस टु मेरो देखेको भए देखेन मैले इनको बिहामा फेस पनि देखेको होइन उनी घुम्टो बढेको थिइन् म चाहिँ यस्तै बसेको थिएँ म त उतिखेर अब यस्तै बस्ने यस्तै कुरा गर्ने उनका देखेको खुट्टा हो कि खुट्टामा पाजु थिए खुट्टा देखेको बोली सुनेको त्यति खुट्टा देखेको यस्तो भयो कि अब म दिदी भेट्न जाँदा घाँस काट्न ओर्न यताउता जाँदाखेरि सबैले भन्यो कि अब दाइहरूले यस्तो दोकानहरू बन्द गर्दैछन् अनि खाना छैन यस्तो जति बेला राति हामी भोकै सुत्छ जहाँ काम गऱ्यो त्यहीँ खान्छ अनि यस्तो जोत्न गयो भने दिनभरि जोत्न गयो भने नास्ता दिएको आधी नास्ता ल्याएर भाइलाई खुवाउँछ आफू भोकै बस्छ भन्ने त्यस्तो त्यस्तो धेरै कुरा सुनाउँथ्यो नि मलाई अनि सुनाउँदाखेरि यस्तो सोच फेरि अब कस्तो के केटाकेटी बुद्धिमा पनि खै कस्तो सोच के दुःख पाएकालाई हेर्ने नि त आफूले सुख पाइन्छ भगवान्ले दिन्छन् भन्ने त्यस्तो सोच के अनि यस्तो दुःख पाएकालाई मैले गएर साथ दिएँ भने त यसको यसको आत्माले पनि मलाई आशिक दिला दर्शक हामी बुटवलमै छौँ बुटवलको सालदण्डीमा रहेर तपाईँहरूसँग चाहिँ योभन्दा अगाडि हामीले एउटा भिडियो सामग्री प्रस्तुत गरेका थियौँ जहाँनिर चाहिँ एकजना टिकटक युजर कमला बेलवासे जसले चाहिँ एकदमै उदाहरणीय काम गर्दै आउनुभएको थियो इलेक्ट्रिसियनको काम सँगै चाहिँ प्लम्बिङको काम सबै कुराहरू गर्नुहुन्थ्यो घरका सम्पूर्ण प्लम्बिङ र इलेक्ट्रिकको कामहरू गरेर टिकटक बनाउनुहुन्थ्यो उहाँहरूको टिकटक हेरेर धेरैजनाले उहाँको अन्तर्वार्ता लिनका लागि हामीलाई भनिसके पश्चात हामी आएर उहाँको अन्तर्वार्ता गरेका थियौँ त्यो गरिसके पश्चात यति बेला उहाँको श्रीमान पनि हामीलाई चाहिन्छ भनेर डिमान्ड गर्नुभयो उहाँको अन्तर्वार्ता चाहियो भन्नुभयो त्यही भएर यति बेला कमला बेलवासे भाइरल कमला बेलवासे ज्यूको श्रीमान पनि हामीसँगै हुनुहुन्छ विशेष गरेर श्रीमानसँगै उहाँ गुरु पनि हुनुहुन्छ नमस्कार नमस्कार आराम हुनुहुन्छ आरामै छु हजुरको परिचय भन्नुहोस् मेरो नाम यमला बेलवासे जन्म अर्घाँची कर्म अहिले गएर रूपन्देही जिल्ला सैन महिना 10 झिमझिमे झिमझिमे अहिले चाहिँ यो साल सैन महिना 10 सालझन्डी झिमझिमे भन्छ ओके यतापट्टि म्याम हुनुहुन्छ श्रीमती यतापट्टि तपाईँ हुनुहुन्छ दुईजना बसेर आज कुराकानी गर्दैछौँ टिकटकमा पनि तपाईँहरू देखिनुहुन्छ तपाईँ बेसी म्याम देखिनुहुन्छ अलिकति थोरै तपाईँ देखिनुहुन्छ आज कस्तो लागिरहेछ भन्नुहोस् बुढीसँग बसेर अन्तर्वार्ता गर्दाखेरि ठिकै लागिरहेछ हो काममा पनि सँगसँगै लिएर हिँडालेर काम गराइरहेको छु भइरहेछ दुई पैसा बचाइरहेको छ किनभने भन्दा अलग मान्छेहरू राखेर काम गर्दै हिँड्दा खर्च बढ्ने सिचुएसन हुन्थ्यो हामी सँगै काम गर्दा खर्च बच्ने एउटा पारिवारिक स्रोतमा आम्दानीको वातावरण बच्ने अनुभव भएको छ एउटा आर्थिकलाई पनि साथ भाछ मेरो लागि लान्दा मैले श्रीमतीलाई काममा लिएर हिँड्दा मलाई आर्थिकलाई पुरै सपोर्ट भएछ भन्ने कुरा ममा आत्मामा अनुभूति छ किनभने मैले 10,000 कमाउँछु भने उनलाई लिएर हिँड्दा 20,000 बन्छ भन्ने कुरा त्यसमा खर्च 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 हामी आफै गर्ने 10 कमाए पनि आखिर खर्च घरको गर्नै पर्थ्यो अब उनले पनि त्यो 10 अरूलाई दिन नपरेपछि त्यो प्लस पोइन्ट एउटा आम्दानीको स्रोतलाई प्लस पोइन्ट भनेको श्रीमतीलाई लिएर हिँड्नुमा एक नम्बर हो जस्तो लाग्छ सबैभन्दा त्यही नै हो सबैभन्दा ठुलो फाइदा अरू घाटा के छ नि यो फाइदामा अब घाटा भन्नुहोस् होइन घाटा भन्ने कुरा यस्तो चुनौतीमा तर्कहरू आउने कुरा मान्छेहरूले भन्ने कुरा कहाँनिर भन्दा अहिले नेचुरल समाजमा भन्ने कुरा कहाँनिर भन्दा पैसा खर्ने गलत सिचुएसनमा हिँड्ने मान्छेहरूको लागि परिवारलाई लिएर हिँड्दा घाटा हो किन भन्दा मान्छेले गलत नेचरले सोच्छ म परिवार लिएर हिँडेपछि म त्यो गलत लाइन युज नगर्ने किन भन्दा उही नै मेरो खुसी हो
के भन्दा आर्थिक पनि उही हो, मेरो काम सिकाउने पनि भाइ छैन। भोलि बिहानको परिस्थितिमा म चाँडै मरे पनि ऊ आत्मनिर्भर रह्यो, बच्चा भएर आफूले गरेर खान सक्ने हुन सक्छ भन्ने कुरा मेरो त्यो आत्माले त्यो चाहेको। तपाईँले भनिहाल्नु भयो भलै त्यो दिन कहिले पनि नआओस्, तपाईँहरू बाँचिरहनु होला, तपाईँहरू सधैँ यस्तै गरिराख्नु होला होइन। तर तपाईँले भन्नुभएको एउटा आत्मनिर्भरताको कुरा गर्नुभयो होइन, त्यो चाहिँ तपाईँले एकदम सही कुरा भन्नुभएको हो। आत्मनिर्भर बनाउनु भएको छ श्रीमतीलाई, आत्मनिर्भरको कुरा आए, श्रीमानले तपाईँलाई आत्मनिर्भर बनाउनु भयो, छेउमा हुनुहुन्छ तपाईँको, कस्तो लाग्छ? एकदम खुसी लाग्छ। के छ त भन्नुहोस्, केही छ श्रीमानलाई भन्नुपर्ने आज? एकजनासँगै हुनुहुन्छ, काम पनि गर्नुभएको छ, राम्रो कुरा हो। अब यो जोडी कसरी जुट्यो, कसरी मिलन भयो? यो जोडी सबभन्दा पहिले भगवान्ले जुटाएको जोडी के भन्दा हाम्रो, मैले अब 59 सालमै सोलरको काम अर्घ्य सन्धिखरको गर्दै गर्दा अब म घरमा अब 2 वर्ष अगाडि नै मेरो बुवा आमाको डेथ भएको, म एक्लो भाइलाई राखेर बसेको मान्छे, मेरो पारिवारिक दृष्टिकोण भन्दाखेरि म भाइलाई 2 वर्ष अगाडि पालेर म एक्लै बसेको मान्छे हो। परिवारको थिएन, एउटा भाइ थियो समय पढ्ने, अनि म एक्लै बसेको मान्छे। म सोलरको जागिरको सिलसिलामा 1500 जागिर गर्न सन्धिखरको सदरमुकाममा गर्थेँ। त्यतिखेरमा गाउँको शुभचिन्तकहरू 1-2 अब केटी आएर दिदीकोमा आएको बेलामा हेरेर भाइलाई लिन पठाएको खबर आयो, अनि लिन पठाएपछि म ठाडो स्वभावको मान्छे हो त्यतिखेर पनि, मलाई बाटा केटी पर्खेर बसेका छन् र बिहा गर्ने भन्ने कुरा यस्ता प्रस्ताव गर्दै आएँ। आइसकिसकेपछि हाम्रो ठाडो कुरा भयो दुइटा कुरा बडाबडीमा। अब उनले भनेको मान्छे, मेरो दाइले भन्नुभयो सोझो छ भाइ भन्ने कुरा गर्ने हो, उनले भन्नु खोजेको मान्छे हैँसी चाहिँ घुमेको हुँदैन, देख्दा सोझै देखिन्छ, भित्र कति घुमिया छ भनेको उनको शब्द निस्किया बोली सुनेको। मैले चाहिँ के भनेको, उनले बाबामा सुन्ने भन्ने कुराकानी आएँ। मैले बाबामा सुन्ने कुरा आउँदाखेरि मैले के भने, बुवामा बिहा गरेर घर घर नआउने होइन, आफू घर घर जाने, जब आफूमा आत्मबल छैन भने बिहा चाहिँ हुन्न, कि आफूले आँट्न पऱ्यो, म गर्न सक्छु, म घर गर्ने भएँ भन्ने कुरा आँट्न सकेँ, बिहा ओके छ, होइन भने छैन बिहा ओके, न आत्मबल आफूमा हुनुपर्छ भनेर म उठेर हिँडेको। पछि 4 बजे रातिको 4 बजे बिहा ओके भएर, दाइले ओके भएर खबर लिएर आउनु भएको थियो। आर्गन दिन 24 घन्टा दे हामी भेट भयो कि 24 घन्टा भित्रमै बिहा भएको, देखा देख्दाखेरि अनुहार देखेको होइन, हामीले फेस टु मेरो देखेको भए देखेन, मैले यिनको बिहामा फेस पनि देखेको होइन, उनी घुम्टो बढेको थिइन्, म चाहिँ यस्तै बसेको थिएँ, म त उतिखेर अब यस्तै बस्ने यस्तै कुरा गर्ने शैलीको कुरा अरे, उनका देखेको खुट्टा हो कि, खुट्टामा पाइजु थिएँ, खुट्टा देखेको, बोली सुनेको त्यति, खुट्टा देखेको, एउटा आत्मबल हो, उनको हिम्मत त्यतिखेरै झुट्यो। उनले बाबामा सोध्ने प्रस्ताव त मैले राखेँ नि, बाबामा सोधेको भए सायद हुन्थेन होला भाइ, र उनले अब आफूले आँटेर भइसकिसकेपछि बिहा भयो, अनि हामी सङ्घर्षमा त्यसको अर्गन दिनबाट लाग्यो, किनभने उनलाई घर ल्याएर डाडु पनि नदिनु पऱ्यो, घरमा कोही छैन, एउटा टुरो भाइ थियो, म सन्धिखरको 1500 जागिर खान जानुपर्ने, 1500 जागिर खाएर त्यतिखेर बिहा स्टार्ट गरियो, अनि कर्मशः सङ्घर्ष गर्दा अझ त्यतिखेर अब माओवादीको द्वन्द्वकाल स्थिति थियो, गोली चल्थे, ब्याट्री खोसिन्थे, ब्याट्री लैजान्थे, यिनी समस्या हाल्दा हाल्दै अब देश विदेश, त्यसपछि विदेश खाइयो, दुबई खाइयो, हुँदै हुँदै आउँदा आउँदै आउँदा आउँदै अहिले यहाँ आएर सँगै काममा साइडमा लिएर हिँडालेर अहिले टेक्निसियन बनाइयो। ओके, यो चाहिँ तपाईँहरूको कुरा एकदम इन्ट्रेस्टिङ लाग्यो। जस्तो बिहे गर्दाखेरि बोले त भन्नुभयो नि त, अनि बोल्दाखेरि त अनुहार हेर्नु बोलेको नि, आँटीबाट घुम्टो ओढेर माथिबाट ताला माथिबाट घुम्टो ओढेर बोलेको, ए किन हेर्नु भयो नि त, तपाईँले त हेर्न मिलिरहेको थियो होला, मलाई हेर्न मन लागेन, हेर्न मन लागेन खास, एक त अब त्यस्तो बिहा गर्ने भन्ने मुड त थिएन पहिलो कुरो, दोस्रो कुरो अब दिदीको घरदेखि आफ्ना सँगसाथी एकतिर, बुवामा एकतिर, अब तेस्रो कुरो अब घरमा कोही छैन, एउटा देवर मात्रै, त्यही भएर अब विविध कुराले खासै बिहा गर्ने इन्ट्रेस्ट त थिएन, तर दाइले त पाउ परेरै लौ बहिनी भन्न अब आफूलाई हुन लेखेको होला, लास्ट बिहान 4 बजे हुन्छ भन्ने गराए, भगवान्को जोडियो के, भगवान्ले दिएर पठाएको जोडियो, तपाईँले यसो हेरौँ न त बुढीलाई भन्ने लाग्यो, होइन त्यो त यस्तो हो, म भनेको म कस्तो छ भने मैले होइन हेरिसकेकै होइन, के भन्दा देख्दै नदेखेको, मैले माइती गाउँ कहाँ भनेर थाहा नभएको मान्छे, म पश्चिम बस्ने अनि पूर्व पाल्पाको मान्छे, माइती गाउँ पाल्पा हो, अब म पश्चिम अर्घाँची बसेको मान्छे, अब मेरो घर अर्घाँची थियो, अनि त्यसरी एउटा के भने आत्मबल, मैले भने नि उनले पहिलो शब्द मान्छे देखिँदा हैँसी चाहिँ घुम्दैन, रियल कुरा, उनले एउटा हिँड्दा सोधै जान्छ भित्र हो घुम्ने, उसको भित्र कति कुराहरू घुमिरहेछन् त्यो कुरा खोलिएपछि थाहा पनि हो, मान्छेसित कुरा गरेपछि खोल्ने हुन्,
कुरा गरेपछि खुल्ने कुरा उनले त्यो कुरा प्रष्ट पहिलो शब्द आयो अनि पछि मैले बाबामा सुन्ने कुरा आयो यानि कि उनले पनि बाबामा सुन्न थालेको भए बिहा हुन्थेन होला कि त्यो अरूको सम्पत्ति हेर्ने दुनियाँ हुन् उनमा पनि आँट आयो म यसरी पालिन सक्छु भन्ने कुरा उनमा आत्मबल आइसकेपछि हामी एक भएर पनि जिन्दगीमा सङ्घर्ष गर्न सक्छौँ भन्ने त्यो भगवान्ले पठाएको किनभने लायो क्या धेरै त्यो भगवान्ले दिएको देन यस्तो भयो कि अब म दिदी भेट्न जाँदा घाँस काट्न हुन यताउता जाँदाखेरि सबैले भन्ने कि अब दाईहरूले यस्तो दोकानहरू बन्द गर्दैछन् अनि खाना छैन यस्तो जति बेला राति आयो भने भोकै सुत्छ जहाँ काम गऱ्यो त्यहीँ खान्छ अनि यस्तो जोत्न गयो भने दिनभरि जोत्न गयो भने नास्ता दिएको आधी नास्ता ल्याएर भाइलाई खुवाउँछ आफू भोकै बस्छ भन्ने त्यस्तो त्यस्तो धेरै कुरा सुनाउँथ्यो नि मलाई अनि सुनाउँदाखेरि हो यस्तो सोच फेरि अब कस्तो के केटाकेटी बुद्धिमा पनि खै कस्तो सोच के दुःख पाएकालाई हेर्ने नि त आफूले सुख पाइन्छ भगवान्ले दिन्छन् भन्ने त्यस्तो सोच के अनि यस्तो दुःख पाएकालाई मैले गएर साथ दिएँ भने त यसको यसको आत्माले पनि मलाई आशिक दिएला त बिहा गरेपछि फसिन्छ भन्ने त भएन कि मलाई त बिहा गरेपछि फसियो अब यसरी त भन्नुपर्छ भन्ने त्यस्तो त ध्यान अब 15 वर्ष कि थिएँ अब केटाकेटी जस्तो बुद्धि अनि यस्तालाई त गर्नुपर्छ दुःखीलाई अब गर्ने भन्ने त्यस्तो भयो कि मलाई त अनि लास्टमा हुन्छ त्यसो भयो भन्ने कुरा त्यही दुःखीला गर्नुपर्छ भन्ने मात्रै भयो कि मेरो तर तपाईँको त्यो बेलाको सोच एकदम राम्रो यति बेला सरको आँखामा हाँसु रसाइरहेको पनि देखेँ मैले तपाईँको कुरा सुन्दाखेरि होइन मान्छेलाई जसलाई पर्छ त्यसैले गर्छ भन्ने पनि छ मलाई राम्रो अनि धन सम्पत्ति भन्ने त्यस्तो केही हेर्न केही चाहिँ हेर्न मन लागेन कि किनभने म त अब यस्तो दुःखी गरिबलाई गरेपछि आफूलाई पनि मिल्छ भगवान्ले दिन्छन् यसको आँसु पुछेपछि मलाई पक्कै आँसु झार्न दिन्न भन्ने त्यस्तो त्यस्तो भावना त्यस्तो सोच आयो क्या मनमा त्यही भएर हेरौँ कुरा गरौँ भन्ने केही पनि लागेन जस्तो छ छ त्यसपछि बे गर्नुभयो आज सबैजनासँगै हुनुहुन्छ उहाँ पनि पहिल्यैदेखिको मेहनती त्यही अनुसारले आउनुभयो तपाईँले त्यही अनुसारको सोच राख्नु भएको थियो र त आज यो जोडी सफल भयो होइन गर्नुपर्छ काम गरेपछि हुन्छ बिहा गर्ने भनेर बिहाको रहरले मन पराएर त्यस्तरी भएन कि बिहा बिहाको अनुभूति भनेको हाम्रो 16 एनिभर्सरी मनाइयो होला सायद रेड मार्टिनमा साल झन् आजभन्दा एनिभर्सरी हाम्रो बिहाको अनुभव त्यही एनिभर्सरीलाई भयो भने त्यतिखेर फिलिङ भएको हो कि उतिखेर त बिहाको कामै फोकस है अहिले 1 वर्ष 16 एनिभर्सरी हामीले सायद रेड मार्टिनमा मनाएको थियौँ एउटा सामान्य खालको एउटा त्यतिखेर एउटा चाहिँ आत्मा अर्कै खालको खुसी चाहिँ भएको थियो त्यतिखेर दाइहरूले पनि एक दुईजनाले सहयोग गर्दैन हाम्रो त्यतिखेर एउटा एनिभर्सरी मनायो पाल्नुपर्ने गर कोही गार्जेन कोही नै आफू सबै केटाकेटी जस्तो भयो नि त गार्जेन नहुँदाखेरि पनि अब धेरै सङ्घर्ष त धेरै गर्नु परेको तपाईँहरू यसरी मेहनत गर्नुहुन्छ सँगसँगै फिल्डमा जानुहुन्छ साइडमा जानुहुन्छ मेहनत गरेर काम गर्नुहुन्छ त्यतिखेर धेरैजनाले यति बेला तपाईँहरूबाट धेरै कुराहरू पनि सिकिराख्नु भएको छ तपाईँहरूलाई कस्तो लाग्छ ठिकै लाग्छ काम गर्ने दौडानमा जसै पनि एक्लै काम गर्न मिल्ने काम होइन नि इलेक्ट्रिकल प्लम्बरलाई हेल्पर र अनि आफैलाई सङ्घको आवश्यकता हर्कैलाई पर्छ एक्लै काम गर्न अलिकति असमर्थन काम हुने नि सहयोगको खाँचो पर्छ भरेङमा चढे सिँढी छोपिदिनुपर्ने हुन्छ अनि साइडमा गएर टुलमाथि तार हाल्नु पऱ्यो तल टुल छोपिदिनुपर्ने हुन्छ अब यिनी कुराहरू सङ्घ चाहिने काम हुने नि क्या अन्त कुनै पनि एउटा टेक्निसियनलाई एउटा हेल्परको जरुरत पर्छ त्यो सुरुमा चाहिँ मैले हेल्पर चाहिएर मलाई आवश्यकता अब समस्या उहीँ कमलाले भनिसकेँ नि समस्या आयो लुटियो अब एकजना साथीबाट धोका पछाडिको खेतीमा हाम्रो सफलता हो त्यो धोका पाउनु भने त हाम्रो त्यो सफलता हो तर एकदम राम्रो अब उनले नगरेको भए त म हिँड्ने थिइनँ नि त फिल्डमा त्यो धोका भनेको मेरो सफलता हो नि थिइनँ नि त मैले आज आफूले गरेर 2-4 सय कमाएर छोराछोरी अथवा परिवार केही सहयोग बुढो आफ्नो श्रीमानलाई सहयोग गर्न सकेकी छु भन्ने त मलाई पनि आत्मादेखि खुसी लाग्छ नि त गरेको छु मैले पनि भन्न छ म यो ठाउँमा पुग्ने थिइनँ नि त उहाँले त्यति नगरिदिएको भए त जसले धोका दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद मैले अहिले साथी पनि बनाएर सँगै पनि अहिले सबैमा गर्छु हिजो बिहान सबै कुरा गर्छु साथी हो साथी हिजो बिहान धन्यवाद उहाँलाई एकदम धेरै मलाई मैले एकदमै अहिले धेरै धन्यवाद अझै 2 पैसा खर्च गरेर पनि मैले खुसी राख्न सक्छु मलाई यो बाटोमा पुर्याउने उसको दिएन किनभने उसले धोका नदिएको भए मेरो दिमागमा एउटा कुरा पलाउँदैन शत्रु भनेको सधैँको लागि आफ्नो लागि सङ्घर्षमा मित्र भनेर आउने हो कि शत्रुले गर्दा मान्छेले सङ्घर्ष गर्न सिक्छ तपाईँहरूको कुरामा हरेक ठाउँमा म पोजिटिभिटी भेट्छु जस्तो धेरैजनालाई के हुन्छ भने मलाई त त्यसले धोका दियो मलाई घात गऱ्यो भनेर एकदम रोएर कराएर एकदम मन दुखाएर बस्नुहुन्छ क्या तर
त्यसो हैन त्यसको बदलामा अगाडि बढ्नु पर्छ भन्ने चाहिँ तपाईहरुले मेसेज दिनुभयो अनि उसले धोका दियो भने उसले त लडेर त अर्थ छैन धोका दिन त दिइहाल्यो तर त्यसलाई विकल्प सोचेर गइयो भने त एक स्टेप अगाडि नै गइन्छ के इटाको जवाफ पत्थर त्यही हो अनि फलाम फलाम घोटेर नै त एउटा गुच्छा बनाउने हो फलाम घोटेरै गुच्छा बनाइन्छ भने त आखिर सङ्घर्षै घोटेर सफलता मिल्ने सङ्घर्षलाई त घोट्नै पर्छ हामी धाएर हिँड्यो भने त केही चिज भेट्नु गन्तव्यमा पुग्न त कहाँ छ जाने ठाउँ त बाटो नै छ जाने ठाउँ त भेटिँदैन तर त्यो भनेको उनीहरूले धोका दिएपछि हामीलाई गर्नुपर्छ अब हामी यसरी गर्छौँ भनेर मैले गाह्रो त भयो तर मैले बच्चाहरूलाई पनि भन्थ्यो कि शत्रुले कसैले के भन्यो कसैले तेरो लागि नराम्रो भन्यो भने त्यसको प्रतिकार चाहिँ कामले गर्ने हो उसित जवाफ लाएर प्रतिकार गरेर अर्थ छैन कि किनभने फलो गरेर काम गरेर गएपछि त्यो प्रतिकार अटोमेटिक त्यसै बन्दै हुन्छ दुई पैसा त्यस पछाडिको भन्छ पछि त्यो मित्र बनाउन पुगिन्छ कि एकछिनलाई त ऊ शत्रु भनेर त्यसरी गयो पछि मित्र भन्छ मित्र भनेपछि उसले पनि पाठ सिक्छ ओके यो चाहिँ तपाईँहरूले सिक्नु भएको कुरा र तपाईँहरूले भोग्नु भएको कुरा सेयर गऱ्यौँ अब थोरै बुढीतिर फर्किनुहोस् तपाईँ अलिकति उतापट्टि फर्किनुहोस् ओके अब यसरी कुरा गरौँ है क्यामेरा त्यतैतिर फोकस अप गरौँ है त ओके श्रीमती सँगै काम गर्न जानुहुन्छ सँगै आउनुहुन्छ जति बेला पनि लगभग सँगै सँगै हुनुहुन्छ श्रीमतीसँग यसरी काम गर्न पाउँदाखेरि पढाइलाई त विदेश जानुपर्ने हुन्छ वर्षौँसम्म श्रीमतीसँग छुट्टिनुपर्ने हुन्छ तपाईँ आफूलाई कतिको लक्की महसुस होइन म 36 महिना 3 वर्ष दुबईमा पनि बसेको श्रीमतीहरू छुटेर विदेश पनि 36 महिना मैले दुःख गरेको इलेक्ट्रिसियन नै अनि उहाँ बस्दाको पीडा र यहाँसँगै हिँड्दाको खुसी चाहिँ यहाँ 200 कमाउनु र उहाँ 50,000 कमाउनुमा 200 जित्छ भन्ने कुरा एउटा सँगै हुँदाको 200 कमाइ 50,000 ठुलो मैले मलाई 200 रुपियाँ ठुलो देख्छु किनकि जस्तै उसलाई काटेर दुख्यो भने आफूले मलाई लाउनु त्यतिखेर छैन त परदेशमा 50,000 कमाएको मान्छेले दुलै रोएको र दुलैलाई काटिएको चाहिँ ज्वरो आएको सिटामल खुवाउन सक्दैन त्यो पीडा हो संसार कस्तो छ भने एउटा कस्तो खालको संसार छ भने विदेशमा गएर पैसा कमाएर विदेशमै रमाउने दुनियाँ छ स्वदेशमा श्रीमती पनि रमाउने दुनियाँ छ यो एउटा नेचुरल प्रवृत्तिमा आएर त्यस्तो त्यो दुनियाँमा फेरि शान्ति छैन सुख छैन भविष्यको बुढेसकालको सहारा श्रीमती हो छोराछोरीहरूलाई जन्म दिएर कर्म दिने यो बाटो लगाउने उनको पनि व्यादन गरिदिने हो उनलाई पनि त्यो आफू जस्तै जोडेर पठाउने तर लास्टमा बुढेसकालमा एक तपाईँ पानी खुवाउनलाई पहिल्यै सुरुमा पानी माग्नुपर्ने दुलाले दुलैलाई दुलैले दुलालाई अरू त्यो बेलामा आउँदैन अरू प्राय मान्छे पनि फलफुल बोकेर आउला तर पानी दिने भनेको छोरा बुहारीले पनि भ्याउन नसक्लान् तर श्रीमतीले र श्रीमानले भ्याउनु पर्छ लास्ट पिरियडको पानी खुवाउनु जाँदै त्यही भएर त्यसलाई त्यही किसिमको माया राखेर सँगै हिँड्नुपर्छ भन्ने कुरा मैले समग्र बुढाबुढीलाई भन्छु सबैलाई मेसेज भन्दाखेरि त्यो चाहिँ श्रीमान श्रीमती भनेको भगवान्ले जोडेर पठाएको नाता हो त्यो जाँदाखेरि पनि जोडेरै जाने नाता हो यो सातौँ जन्मको नाता हो कि र त सधैँ पानी खुवाउने त्यो एउटा रोमान्टिक फिल्ममा पैसाको फिल्ममा पैसाको आडमा तोडिनेहरू यो संसारमा धेरै छन् धेरै उदाहरणहरू छन् म पनि कतिपय झगडाहरू भएको ठाउँमा नकराहरू भन्छु रिसिएर जानेहरू हुन्छन् कसैले सामान्य श्रीमानलाई नराम्रो गाली गरेर हिँड्ने श्रीमतीहरू पनि देखिन्छन् तर त्यो चाहिँ नगर्दा ठिक हुन्छ काम गर्नै सकिन्न भने पनि ममता सिर्जना गर्न त सकिन्छ ओके अब कामको कुरा गरौँ काममा जाउँ है त साइडमा जानुहुन्छ श्रीमतीलाई काम सिकाउनु भयो सुरु सुरुमा कतिको गाह्रो सुरु सुरुमा गाह्रो भन्नाले पनि गाह्रो त्यही हो अब चुनौती आइहालेँ म एक्लो भएँ मलाई एक्लो फिलिङ भयो एक्लो फिलिङ भएपछि मैले घरमा प्रस्ताव राखेँ कमलाई मलाई हेल्पर चाहियो अब यस्तै छ के र हेल्पर हिँड्न म एक्लो भएँ काम त म आफै गर्छु मलाई हेल्पर चाहिन्छ भनेर हिँडेपछि हुन्छ भन्ने कुराकानी घरबाट आएँ आइसकेपछि साइडमा हिँडियो अनि साइडमा हिँडेर काम गर्न गइसकेपछि साइडलाई धेरै थिएर त्यतिखेर काम गर्न हिँडिसके अर्कोले फोन गरेर बोलाउने अनि त्यही सँगै काम सिकाएर बस्न पनि नमिल्ने अवस्था आएपछि मैले भित्ता फोर्नलाई पहिल्यै फोडफाडकै हो काम गर्न सिकाउनलाई जो कोही इलेक्ट्रिसियन आएर हिँड्यो भने सुरुमै भित्ता फोर्नै लानुपर्छ त्यो पहिल्यै सुरुमा होल्डर कस्न पनि दिँदैन बोर्ड कस्न पनि दिँदैन गएर पाइप जोड्न पनि दिँदैन पहिले फुटाल नै लगाउने जगको काम गरेँ तल खन्नै लगाउने यो कोही कोदालो र हतौडीकै काम हुन्छ त्यहाँ त्यो लगाएर छोडिहालिसके सुरुमा जोडले हतौडी हान्ने 4 इन्ची गाह्रो फुस्केर जान्थ्यो अनि गइसकेपछि के भयो भन्दाखेरि टाले टालिन्छ बनाए बन्छ भन्ने कुराकानी त्यो त्यो बनाएर बन्ने चिज हुन् भन्ने कुराकानी हो श्रीमतीले भित्ता भत्काइदिनु भएको थियो सुरुमा भत्किया थियो एउटा घरको एउटा कोठाको भित्ता 4-5 आँखा जस्तो बनिरहेको थिएँ आएर हेरेँ एकछिन हाँसो लाग्यो मलाई पनि त्यो पछिबाट भन्यो ठेकदार दाई भन्ने यहीँ सालजन्डीको एकजना चिमकुट भन्ने हुनुहुन्छ उहाँले पनि सल्लाह दिनुभएको रहेछ भन्छ भन्ने कुराकानी भएको रहेछ नानी पछाडि टालियो त्यो पनि उयो अर्घ हाँसीको आफ्नै मलाई हौसला दिने मध्येको एकजना दाईकै घर थियो फेरि मलाई यो क्षेत्रमा सहयोग गर्ने दाईकै घर हो त्यो त्यही घरमै काम गर्दा गर्दै लिएर हिँडेपछि उहाँले हुन्छ भन्ने भन्नु हो त्यसपछि काम गरियो गरेर गएपछि पछिबाट अब
अहिले मभन्दा पनि अब मैले सिकाए भन्दा पनि मभन्दा एज ए टेक्निसियन बनाइयो होइन अहिले त मैले कुनै कुरा सुन्न पर्ने कन्डिसन आउँछ उहाँसँग होइन दिमागी खेल हो कि एउटा मेरो दिमागले यति ढिला सोच्यो भने उनको दिमागले फास्ट टिप छ तपाईँहरूको जुन टिकटकमा देखिएका दृश्य भन्दा तपाईँहरूको कथा धेरै फरक रहेछन् जुन कुरा हामीले आज तपाईँहरूसँग भेटेर प्रत्यक्ष सुन्न पनि पायौँ र तपाईँहरूको त्यो देख्दाखेरि जति कुराहरू सायद धेरैजनाले सिक्ने र सुन्ने मौका पाउनु भएको थियो त्योभन्दा बेसी कुरा चाहिँ आज यो अन्तर्वार्ताबाट थाहा पाउनु भयो होला भन्ने लाग्छ भलै मान्छेहरूले अनुहार हेर्ने पछिल्लो समय धन सम्पत्ति हेर्ने कुराहरू पनि गरिरहेका हुन्छन् त्यस्तो गर्दाखेरि धन सम्पत्ति लगेर भागेका कुराहरू पनि आउँछन् तर संसारमा माया मोह भन्ने कुरा र एकअर्काप्रतिको सद्भाव र सहयोग भन्ने कुरा नै ठुलो हुन् भन्ने कुराको उदाहरण उहाँहरू दुवैजना हामीसँग यति बेला हुनुहुन्छ त्यही कारणले गर्दाखेरि नै आज उहाँहरू सफल हुनुभएको पनि भन्ने कुराका पछाडि त मैले कमाएको सम्पत्ति अहिले जोडिएको सम्पत्ति सबै श्रीमतीका नाममा छ मसँग भएको गाडी के भन्दा गाडीहरू किन्यो भने श्रीमतीको नाममा नदिने फलामले सुट मलाई गर्छ भन्ने कुरा मेरो धर्मशास्त्रले मानेको विधि अनुसार फलाम मसँग रहन्छ मैले फलामलाई मैले युज गर्छु अरू सम्पत्ति सबै श्रीमतीको नाममा मैले नगरपालिका छैन महिना नगरपालिकामा गएर यस्तै घरकै नक्सा बनाउने क्रममा दुईजना आमैहरूले भन्नुहोस् श्रीमतीलाई सम्पत्ति सबै दिएछ भोलि श्रीमती भागेर लगे सम्पत्ति लगेर खेपेपछि खान्छस् भनेर लेडिजले जो भन्नुभयो मैले उहाँलाई ज्ञान लेडिजले लेडिजको इन्सल्ट किन गर्नुहुन्छ यदि सम्पत्ति लिएर भागेरै जाने इच्छा छ उहाँलाई इच्छा छ भने सम्पत्ति लगेर गएर पनि तनाव छैन कि अन्त कमाउन सकिन्छ तर शान्त खुसी चाहिँ सम्पत्ति लगेर चाहिँ मान्छे सम्पत्तिले खुसी हुन्न पैसाले चाहिँ खुसी हुन्न यो दुनियाँ पैसामा खुसी रहने भनेको अहिलेको क्षणिक सम्पत्ति हो क्षणिक खुसी हो मैले भने नि पहिले श्रीमान सुरु लास्टमा पानी खुवाउने सम्बन्ध भनेको श्रीमान श्रीमतीको रहनुपर्छ मलाई त्यो लाग्छ सम्पत्ति भनेको भन्ने सम्पत्ति भन्ने कुरा भनेको त अहिले देखिने सम्पत्ति हो कि मान्छेले यसको यति सम्पत्ति छ मर्दा दिन सम्पत्ति एक रुपियाँको घडेरी हो हजारौँ मलामी जाउन् तर घडेरी एक रुपियाँको हो कि यो सम्पत्ति जान्न सकेँ लिएर कहिल्यै पनि गइन्न त्यो एक रुपियाँको घडेरी र हजारौँ मलामी जोड्ने हाम्रो उद्देश्य त्यही भएर मेरो उद्देश्य त्यही मैले सम्पत्तिको घमण्ड कहिले पनि गर्दिनँ इष्टमित्र हुन् हामी मर्दा पनि कमसे कम पैसासित मलाई कहिले पनि मैले उदाहरण बन न्युज भन्ने त्यस्तो लाग्छ क्या तर सबै त्यस्तो त भएन हेर्नु सबैको राम्रो बन्न त सकिँदैन सबै आफ्नो पनि बन्दैन सबै आफ्नो बनाउन नसकिँदो रहेछ नसकिँदो रहेछ तर आफूले गरेको काम चाहिँ निरन्तर गरे भने राम्रो पैसाको घमण्ड गर्ने मान्छे त मलाई सबैभन्दा नफरत लाग्छ तपाईँहरू दुवैजना एकदमै राम्रो हुनु हुन्छ यस्तै राम्रो हुनु होला अब हामी अन्तिम अन्तिममा छौँ तपाईँहरूको मिलेको जोडी सँगै काम गर्नु पनि हुन्छ सदैव यसरी नै काम गर्दै जानु होला तपाईँहरूलाई सबैको साथ र सहयोग मिलोस् अन्तिममा के भन्नुहुन्छ अन्तिममा त के भन्नु छ र अब काम गरिरहेछ काम गरियोस् म जस्तै श्रीमतीलाई हेला कतिपयले नगरोस् काममा सिकाओस् आत्मनिर्भर बनाओस् आफ्नो श्रीमतीलाई आफूले आत्मनिर्भर आफू नसक्दाको दिन पनि जस्तै आफ्नो घरमा गाडी छ घरमै ड्युटी ड्राइभर भइएन भने बिमारी लानलाई थर्ड पर्सन खोल्नुपर्छ मलाई पेट दुख्यो भने उनले बाइक चलाएर औषधि गर्न लान सक्छन् म उनलाई पेट दुख्यो भने मैले लान सक्छु मैले उनलाई ड्राइभर पनि म आफै सिकाएको गाडी उनले पनि चलाउँछन् गाडी उडाउँछन् अनि मैले उनलाई भनेको आफू आत्मनिर्भर भने कमसेकम घरमा साधन छ नि युज गर्न सिकौँ मैले बच्चालाई भन्ने पनि त्यही हो आफू आत्मनिर्भर बन आफू गर्न सक्ने बन गर्ने आफूले हो गर्न सक्ने बन मैले बच्चाहरूलाई पनि भन्ने कुरा गर्न सक्ने बन गर गर्नुपर्छ गरिसकेपछि तिमीलाई फलिभाव आफै हुन्छन् गर्नलाई त भगवान्ले हातखुट्टा दिएर पठाएका छन् कर्म गर्नलाई भगवान्ले दिन्छन् बाटो पनि भेटिँदै जान्छ अब त्यस पछाडि आउने समस्या त काट्दै जाने हो भन्ने कुरा गर्नुपर्छ भन्ने एउटा भावना मेरो तपाईँ के भन्नुहुन्छ म त के भन्ने र अब सबैभन्दा त अब हजुरहरूलाई धेरै धेरै धन्यवाद यहाँसम्म आउनुभयो एकदमै खुसी लाग्यो एकदम आफैदेखि खुसी लाग्यो कि अब यसरी आउनुभयो सोध्दै खोज्दै आउनुभयो अब पहिले घरमा आएछौँ भन्दा त मुटु यत्रो भुटु भुटु गरेको थियो मेरो त अहिले त ठिक ठाउँमा आइसक्यो एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद हजुरहरूलाई दुःख पाउनुभयो यत्ना आउनुभयो मेरो गरेको कामलाई सम्मान गर्नुभयो हजुरहरूलाई एकदम धन्यवाद दिन चाहन्छु अनि जति पनि मेरो भिडियोहरू टिकटकहरू हेर्नुभयो जति पनि मेरा साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि माया गरिदिनु होला हेरिदिनु होला हेरिदिनु भयो धेरै एकदम हृदयदेखि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु ओके हस् थ्याङ्क यू सो मच तपाईँहरूलाई धेरै धेरै शुभकामना अझै धेरै सफलता हासिल गर्नु होला मिलेर जानु होला हस् तपाईँहरूलाई पनि दुःख पाउनुभयो सबै कुरा तपाईँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट है
आउनुभयो, एकदमै खुसी लाग्यो, एकदमै राम्रो होस्, फेरि फेरि पनि आउँदै गर्छु। एउटा पहिचान हो, सम्बन्ध रहे पहिचान बढ्दै जाने, हामी मानव जीवन भनेको आउनुपर्छ भन्ने छैन, अनि पछि पनि आउनु मजाको मान्छे, यस्तो माया लाग्ने मान्छे, यस्तो राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ होइन, तपाईँहरूको म त आइहाल्छौँ है। हस् हस् धन्यवाद, हस्।